एउटा जनचेतना प्रेस तथा यो डिजिटल मिडियाको तर्फबाट हामी जनजनमा पुर्याउन चाहन्छौँ र यो जुन बिल 70 वर्षपछि भारत सरकारले ल्याएको छ, यो बिलले कृषकहरूलाई राजा बनाउने र कृषकहरूले सोझै यो बिलबाट फाइदा पाउने विषयहरूमा हामीले चर्चा गर्नु आज हामीले यसरी प्रेस मिडिया मार्फत हामी यो जनजनमा पुर्याउन चाहन्छौँ र कृषकहरूलाई कसरी यो बिलले राजा बनाउँछ, कसरी कृषकहरूले यो बिलबाट फाइदा उठाउन सक्छ भन्ने हाम्रो मेन विषय हो र यो बिलले सिधै अब जुन मन्डीहरूको जुन मनमानी थियो, यो मनमानीबाट कृषकहरूलाई आजादी दिएको छ। कृषकहरूले चाहे मन्डीमा लैजाओस्, चाहे आफ्नो बजार अनलाइन पनि बेच्न सक्ने, अथवा यो बिलले कन्ट्र्याक्ट फार्मिङ जुन हिसाबले कन्ट्र्याक्टर्सहरू कृषि विभागमा पनि अथवा कृषिमा पनि थुप्रो कन्ट्र्याक्टर्सहरू पसेर यसरी कन्ट्र्याक्ट फार्मिङ पनि गर्न सक्ने, त्यस्तै प्रकारले यो बजार व्यवस्थाको लागि राम्रो राम्रो सिड्सहरू, मसिनरीहरू उपलब्ध गराउने, त्यस्तै प्रकारले यो देशलाई नै होल नेसन एज अ मार्केट अथवा वान नेसन वान मार्केट भनेर जुन प्रकारले पहल गरिएको छ कि कृषकहरूले आफ्नो उत्पाद चाहिँ देशभरिको कुनै पनि बजारमा लगेर बेच्न सक्ने आजादी पनि यो बिलले दिएको छ भने अब सिक्किमका कृषकहरूलाई पनि अथवा पहाडी हाम्रा जति कृषकहरू छन्, साना साना जमिन कमाएर बसेको कृषकहरूले पनि अब यो बिलबाट फाइदा कमाउने हामी देख्छौँ। किनभने अब यो जब कन्ट्र्याक्ट फार्मिङ सुरु हुन्छ, कन्ट्र्याक्ट फार्मिङ सुरु भएपछि थुप्रो कन्ट्र्याक्ट यो मतलब एग्रिकल्चरमा कन्ट्र्याक्टर्सहरू आउँछ र उनीहरूले उनीहरूको प्रडक्टहरूलाई चाहिँ विश्व बजारमा सिक्किमको सुन्तला होस्, अलैँची होस्, डल्ले खोर्सानी होस्, यो विश्व बजारमा अब पुग्ने हामीले सम्भावना देखेको छौँ र जति पनि विपक्षी पार्टीहरूले गलतफहमी फैलाइराखेको थियो, नराम्रो कुराहरू गरिराखेको थियो, त्यो कृषकहरूले बुझ्दै गयो र दिनदिनै अहिले यो बिल बारेमा कृषकहरूको पनि समर्थन पाइरहेको छौँ र आज 1 तारिखदेखि 15 तारिखसम्म भारतीय जनता पार्टी सिक्किम प्रदेशका हाम्रा विभिन्न पदाधिकारी, विधायक हामी सबै लागेर र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार पनि यसमा लागेर हामी यो बिललाई, यो बिलको फाइदा बारेमा हामी जनजनमा यसको चर्चा गर्नेछौँ र यो बिलको फाइदा बारेमा हामी जानकारी गराउनेछौँ। थ्याङ्क यू। आजको भिडियो सन्देश अथवा यो प्रेस कन्फरेन्स हामी उहाँहरूलाई समर्पण गर्न चाहन्छौँ र सबैलाई विदितै भएको हो कि देशमा 70 वर्ष यो स्वतन्त्र भएको पछि फर्स्ट टाइम भारतको इतिहासमा एउटा कृषि विधेयक अथवा एग्रिकल्चरल बिल एउटा आएको छ र यो बिल सोझै भारतका कृषकहरूलाई राजा बनाउने अथवा उत्पादकहरूलाई राजा बनाउने हेतुले यो बिल पास भयो हिजो अस्ति लोकसभा राज्यसभामा र यो बिलले कसरी हाम्रा कृषकहरूलाई राजा बनाउने र कसरी यसले कृषि क्षेत्रलाई स्वावलम्बी अथवा सेल्फ रिलायन्ट बनाउने भन्ने विषयमा हामी यो प्रेस कन्फरेन्स मार्फत हजुरहरूको मार्फत हामी सिक्किमे जनजनमा यो आवाज पुर्याउन चाहन्छौँ र हाम्रो अहिलेको ब्यानरमा तपाईँले देखिहाल्नुभयो, हाम्रो नारा छ आत्मनिर्भर कृषि, आत्मनिर्भर भारत। जबसम्म कृषि क्षेत्र भारतमा आत्मनिर्भर हुँदैन, हाम्रो कृषकहरू आत्मनिर्भर बन्दैनन्, तबसम्म त्यो देश आत्मनिर्भर बन्न सक्दैन भन्ने कुरा तपाईँ हामीलाई सर्वविदित भएको कुरा हो। किनभने देशको 70% जनसङ्ख्या हाम्रो गाउँ बस्तीमा र कृषिमा जीवन सोझै जोडिएको भएकोले गर्दाखेरि यो विधेयकबारे जान्नु, हाम्रो कृषक तथा कृषि सम्बन्धी व्यापार गर्ने र अरू पनि कृषि सम्बन्धी चासो राख्ने जनजनलाई यो बिल अति आवश्यक हामी मान्दछौँ र जसै जसै यो बिल पास हुँदाहुँदै टेलिभिजन मार्फत, सोसियल मिडिया मार्फत धेरै अफवाहहरू पनि फैलिए र त्यो अफवाहहरूको सोझो सम्बन्ध भनेको यो मन्डी माफियाहरूसँग र कृषकहरूको ढाड भाँचेर 70 वर्ष अथवा सदियौँदेखि कृषकहरूलाई उठ्न नदिएर कृषकहरूलाई दबाएर राख्ने ती बिचौलिया अथवा ती कृषकहरूको मेहनत र परिश्रममा फाइदा उठाउने
तत्त्वहरूको एउटा छोटो विरोध मात्रै हो। वास्तवमा देशका कृषकहरू मोदी साहबको जुन यो कृषि विधेयकसँग छन् र म विस्तारसँग यो कृषि विधेयकले के यस्तो चिज ल्यायो जसबाट चाहिँ साँच्चै 2022बाट कृषकहरूको आम्दानी दोगुना हुने र कृषकहरूलाई हामी कसरी राजा बनाउने र कसरी हाम्रो कृषि अथवा कृषिसँग संलग्न हाम्रा कृषकहरू चाहिँ धनी हुन्छन् भन्ने कुरामा सर्वप्रथम त जति पनि अहिलेसम्म ठुलो कृषकहरू कृषि प्रधान राज्यहरू जस्तै पन्जाब, हरियाना, महाराष्ट्र, उत्तर प्रदेशहरूमा यो मन्डी माफियाहरूले कृषकहरूलाई सही मूल्यमा उनीहरूको सामान नकिनिराखेको, उनीहरूको उत्पादहरू नकिनिराखेको र त्यसको कारणले गर्दाखेरि चाहिँ कृषकहरू ठकिनु परेको र यो विधेयकले कृषकहरूलाई त्यो आजादी दिन्छ कि कृषकहरू मन्डीमा गएर आफ्नो सामान बेचे पनि या बाहिर कहीँ पनि कसै पनि व्यापारीले आफ्नो सामान बेच्न सक्छन्। अथवा यहाँसम्म यसले एउटा छुट दिएको छ कि मानिलिनुहोस् सिक्किममा हाम्रो अलैँची उत्पादन हुन्छ र अलैँची उत्पादन चाहिँ तपाईँको सिक्किमको सिङताम या तपाईँको जोरथाङमै बेच्नुपर्छ भन्ने छैन। यदि कृषकहरूले चाह्यो भने त्यो बाहिर पनि बेच्न सक्छन्। मन्डी मतलब एक देश एक बजार भनेर जुन कन्सेप्ट छ, देशको कुनै पनि बजारमा हाम्रो कृषकहरूले आफ्नो उत्पाद बेच्न सक्छन् कि पहिले जस्तै पन्जाबको गहुँ सुखबीर एग्रो भनेर त ट्याग लागेपछि मात्रै एफसीसीआईले किन्ने जुन प्रकारको एउटा लबी थियो, अब त्यस्तो प्रकारको अब पन्जाबको कृषकहरूले गहुँ बेच्दाखेरि चाहिँ अब सुखबीर एग्रोमा नलगेर सिधै हरियाना, सिधै दिल्ली या सिधै ठुल्ठुलो मिलहरूलाई पनि बेच्न सक्ने एउटा उनीहरूलाई एउटा आजादी दिएको छ भने यहाँसम्म पनि छ। जस्तै कृषकको त नानीहरू पढेको हुन्छ, उहाँहरूले अनलाइन जस्तो हामीले अनलाइन जुत्ता, लुगा, कम्प्युटर, ग्याजेट्सहरू किनेको जस्तै कृषकहरूले अनलाइन पनि आफ्नो सामानहरू कुनै पनि व्यापारीलाई बेच्नु सक्छ। अनलाइन नै उनीहरूले बिड गरेर अनलाइन नै उनीहरूको आफ्नो सामानहरू पनि कृषकहरूले यसरी बेच्नु सक्छ। सिक्किमको अलैँची पनि अब हाम्रो कृषकहरूले मुम्बईको बजारमा, जहाँबाट तपाईँको दुबई उता साउदी अरेबियाहरू जान्छ, हाम्रो सुन्तला, हाम्रो अरू अदुवा यस्तो उत्पादहरू पनि सिधै अनलाइन गएर तपाईँको मार्केटमा बेच्नु पनि सक्छ। यो पनि एउटा आजादी दिएको छ। त्यस्तै प्रकारले जुन प्रकारको बिचौलियाहरूले कृषकहरूलाई थिचेर राखेको थियो, उनीहरूकोमा लानै पर्ने, मन्डीमा लानै पर्ने, त्यो आजादी छ। तर मन्डी उडिएको होइन। जुन प्रकारले विपक्षीहरूले मन्डी उडायो भन्छ, मन्डी उडेको होइन, मन्डी छ। तर कृषकहरूमा त्यो आजादी छ, चाह्यो भने उसले मन्डीमा लानु पनि सक्छ, चाहेन भने बाहिरै मार्केटमा कसैलाई पनि आफ्नो उत्पाद बेच्न सक्छ। भने अर्को सिक्किमको लागि एउटा राम्रो अवसर म सिक्किमे कृषक दाजुभाइ दिदीबहिनीलाई बताउन चाहन्छु। त्यो के भने कन्ट्र्याक्ट फार्मिङ। अब कन्ट्र्याक्ट फार्मिङमा पनि एउटा गलतफहमी के फैलाएको छ भने कन्ट्र्याक्ट फार्मिङ गरेपछि चाहिँ त्यो जमिन चाहिँ फेरि कम्पनीले लान्छ, होइन। कन्ट्र्याक्ट फार्मिङमा खालि त्यो फार्म प्रोडक्ट, जस्तै अलैँचीमा कन्ट्र्याक्ट फार्मिङ भयो भने अलैँची जमिन मेरो हुन्छ अथवा जमिन कृषकको हुन्छ, त्यसको प्रोडक्ट मात्रै कन्ट्र्याक्ट फार्मिङमा जाने भएकोले गर्दाखेरि अब हाम्रो सिक्किमको डल्ले खोर्सानी उदाहरणको लागि बाध्यतावश हाम्रो सिक्किमको तल उसले किन्थ्यो, हाम्रो फ्याक्ट्री तल सिक्किम सुप्रिमलाई दिनु पर्थ्यो र सिक्किम सुप्रिमले 2 वर्ष 3 वर्षसम्म पनि कृषकहरूको खोर्सानीको दाम नदिएको कुराहरू तपाईँ हामीलाई विदितै भएको कुरा हो। विशेष गरेर टास्टिङ माथि चोङराङबाट आउँछ त्यो खोर्सानी र त्यो कृषकहरूले धेरै लामो समय पर्खिनु पर्ने। अब यो विधेयकले चाहिँ के भन्दैछ भने ये विधेयक किसानको 3 दिन में भुक्तानी की ग्यारेन्टी देता है। 3 दिनभित्रमा जो पनि कृषकको उत्पाद उठाउँछ व्यापारीले अथवा कुनै पनि निकायले भनेपछि 3 दिनभित्रमा कृषकहरूको उत्पादको उनीहरूको प्रडक्टको दाम चाहिँ दिनै पर्यो र दिएन भने यसमा कानुनन अब उनीहरूलाई जुर्माना लाग्ने पनि प्रावधान छ। त्यस्तो प्रकारले उनीहरूको प्रोडक्टलाई अब कन्ट्र्याक्ट फार्मिङ भनेपछि चाहिँ हाम्रो डल्ले खोर्सानीको कन्ट्र्याक्ट फार्मिङ होस्, हाम्रो अलैँचीको लागि कन्ट्र्याक्ट फार्मिङ होस्, अदुवाको लागि, सुन्तोलाको लागि, हाम्रो सब्जी, हाम्रो मटर, होइन। अघिबेर मात्रै मलाई एकजना कृषि बागवानी विभागको अधिकारीले भन्नुहुँदै थियो कि मटरको बिउ चाहिँ तपाईँको 25,000 क्विन्टल बिक्दा रहेछ भनेपछि सम्झिनु सिक्किममा हाम्रो बुदाङको मटर त सिलगढी गएर त्यसै बिकिरहेछ अहिले। अब त्यस्तो प्रकारले अब कन्ट्र्याक्ट फार्मिङ भयो भने चाहिँ बाहिरबाट लगानी गर्नेहरूले सिधा आएर यसरी कृषकहरूलाई उनीहरूको जमिनमा कति उत्पाद हुनसक्छ
र त्यो उत्पादको हिसाबले उनीहरूले कन्ट्र्याक्ट फार्मिङ पनि गर्न सक्छ। र एउटा प्रश्न हाम्रो मनमा सायद तपाईँहरूको मनमा पनि उठिरहेको होला र कृषक दाजुभाइको मनमा पनि उठिरहेको होला, हाम्रोमा त ठुल्ठुलो तलको जस्तो पन्जाबको जस्तो गहुँ फल्दैन, हजार कुन्टल हाम्रोमा त धान फल्दैन, हाम्रोमा त सानो कृषकहरू छ जसको आधी एकर जमिन छ, कसैको आधी एकर पनि छैन।